यो अहिले जो हाम्रो तपाईँ हाम्रो दाजुभाइहरूले बनाएको एउटा यो कुलो हो माथि हो यो कुलो तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यो कुलो यो एउटा तलदेखि बग्दैछ यो तलदेखि बग्दैछ यो एउटा यो माथिदेखि बग्दैछ यो अब यो के रहेछ म यो तपाईँहरूलाई म बताउँछु यो के को लागि यो बनाएको रहेछ यो म तपाईँहरूलाई बताउँछु तपाईँहरू यो कुलो हेर्दै हुनुहुन्छ एउटा कुलो यसो माथिदेखि बग्दैछ एउटा तलदेखि बग्दैछ अब यो टेक्नोलोजीमा यो नेपाली तपाईँ हामी नेपालीको लागि पनि भयङ्करै मान्नुपर्छ कोही कमी छैन यो साँच्चै भन्नुपर्दा अब यो कुलो तलदेखि सलल बग्दैछ यो चाहिँ दीर्घकालीनको लागि कुलो हो अब यो माथिदेखि बग्दैछ यो चाहिँ अल्पकालीनको लागि जो कि साउन असार साउन भदौ असोसम्म चाहिँ यो बग्छ तर यो माघ फागुनतिर चाहिँ बिल्कुल यो माघ फागुन चाहिँतिर यो बिल्कुल पानी छैन यो किन चाहिँ यस्तो गरेको हो भन्ने कुरामा यो चाहिँ अब यो अल्पकालीन चाहिँ अब त्यो भलहरू बटुलिएर आउँछ यसले चाहिँ यो कुलो नभत्काओस् नबिगारोस् भनेर चाहिँ यहाँ बकैदा एउटा ड्याम बनाएर चाहिँ यहाँ होल बाटो बनाएर चाहिँ यसलाई चाहिँ बाहिर छोडिदिएको छ यो बाहिर जतासुकै भाँडमा जाउँ भनेर होइन यो चाहिँ अब दीर्घकालीनको लागि यो बनाएको छ यो अति एउटा उदाहरणीय जस्तो लाग्यो मलाई अब यो एउटा यो तपाईँ हामी यो नेपालीको नलेज पनि नभएको होइन जस्तो लाग्छ मलाई यो तपाईँहरूले हेरिहाल्नुहोस्